गत साउन 14 गते राति परेको अविरल वर्षापछिको बाढीबाट विस्थापित भएका कैलालीको भजनीका बाढी पीडित परिवार अझै पुनर्स्थापित हुन सकेका छैनन्। बाढीबाट विस्थापित भएपछि बस्ने गाँस र खाने गाँसको टुङ्गो अझै नलाग्दा उनीहरू पुनर्स्थापित हुन नसकेका हुन्। अब हामीलाई केही दिन अगाडि 25 किलो चामल मिलेको थियो। 25 किलो चामलको 8 जना मेरो परिवार छ। 8 जना परिवारमा अब थोरै मात्र होला, 2.5 किलो बच्या होला। अब भोलि पछि हामीले के गर्ने के खाने भन्ने किसिमको चिन्ताले पिरोलिरहेको छ। बाढीले घर जमिन र खेत बगाएर घरबार विहीन भएकाहरू अहिले सडक र सामुदायिक वनको चौरमा झण्डै 3 महिनादेखि कष्टकर जीवन यापन गरिरहेका छन्। जम्मै लैगिला अक्को ढन्नै होय हाम्रो खेतमा खैना गास फिर हामीले गारबा हो यहाँ हाम्रो नेट राहत होत नै मिलत। बाढीबाट विस्थापित भएर भोकभोकै खुला आकाशमुनि बसेको 3 महिना बितिसक्दा पनि कुनै तहको सरकारले पीडितका लागि गतिलो कदम नचालेको बाढी पीडितहरू बताउँछन्। अब पहिलाको भएको जमिन जग्गा पनि नदीले बगाएको र अहिले हामीलाई सरकारद्वारा कुनै राहतहरू केही पनि बस्नको खानाको कुनै सुविधा छैन। बस्ने बास र खाने गाँसको कुनै पनि छैन। नेपाल सरकारबाट हामी वञ्चित छौं, केही पनि छैन सर। 2040 सालदेखि डुबान र बगानको मार खेप्दै आएका भजनीका जनता यतिबेला दीर्घकालीन समस्या समाधानको खोजीमा छन्। दशकौंदेखि घर खेत गुमाउँदै आएका वास्तविक बाढी पीडितहरूको लेखाजोखा गरेर सरकारले सुरक्षित स्थानमा वासस्थानको टुङ्गो लगाउनु पर्ने उनीहरू को माग रहेको छ। सत्य तथ्य छानबिन होस्, त्यसपछि उचित जो पीडित छ त्यो पीडितलाई हेरेर उचित तिनीहरूलाई राहत दियोस्। भूमिहीन भएकालाई एकट्टा जमिन पनि हुनु पर्यो, वासस्थान हुनु पर्यो। यो क्षेत्रलाई जति पनि बाढी पीडित छन्, बगान क्षेत्र छन्, तिनीहरूलाई सबै बाढी पीडित घोषणा क्षेत्र राख्नुपर्छ, तिनीलाई आरक्षणमा राख्नुपर्छ। वास्तविक पीडित र जोखिम बस्तीको लागत संकलन गरिसकेको भजनी नगरपालिकाले बताएको छ। बाढीले घरखेत बगाएर उठीबास लागेका तथा अन्य कुनै स्थानमा पनि वैकल्पिक व्यवस्था नभएका पीडितहरूको पुनर्स्थापनाको लागि नगरपालिकाले पहल चालिसकेको नगर प्रमुख शेरबहादुर चौधरीले बताएका छन्। एकदम समस्या छ। उसँग एक आफूसँग बनाउने घर पनि छैन र अन्य कुनै पनि ठाउँमा घर बनाउने जग्गा जमिन पनि छैन। विकल्पको रूपमा केही छैन। त्यस्तो व्यक्तिलाई अब कुन ठाउँमा कसरी स्थानान्तरण गर्ने हो त्यो हामी हाम्रो ठाउँमा त्यो प्रक्रिया चालिसकेका छौं। यो वर्षको बाढीमा 3 जनाले ज्यान गुमाए भने 2500 भन्दा बढी घर आंशिक र झण्डै 1700 घर परिवार पूर्ण रूपमा विस्थापित भएका थिए। भजनी नगरपालिका क्षेत्रमा मात्रै 4 बिघा जमिनमा लगाएको धान बाली पूर्ण रूपमा नष्ट भएको थियो। यति ठूलो जनधनको नोक्सानी बेहोरेका जनताका लागि सरकारले आश्वासन बमोजिम यथाशीघ्र काम गर्न जरुरी देखिएको छ। एभेन्यूज खबरका लागि मंगल बास्कोटे, कैलाली।